सम्पूर्णमा नमस्कार। म अलका आचार्य। साथीहरू, मैले सधैँ भन्ने गरेकी छु, इक्जाममा आउने प्रश्नहरू पूर्व ठोकुवा गर्नु भनेको आफैमा मूर्खता हो। तर पनि पास्ट क्वेसन्सहरू एनालाइज गर्यो भने एउटा प्याटर्न चाहिँ अवश्य पनि आकलन गर्न चाहिँ सकिन्छ है। सो आज हामी त्यही प्याटर्नबारे छलफल गर्नेछौँ। सो सुरु गरौँ। हाम्रो माइक्रोबायोलोजीको फुल मार्क्स हुन्छ 100 र उत्तीर्णाङ्क हुन्छ 35 मार्क्स। समय दिएको हुन्छ 3 घण्टा र माइक्रोबायोलोजीको पेपरलाई 3 भागमा क्याटेगोराइज गरेको छ। द फर्स्ट वान इज लङ एन्सर क्वेसन, जसमा 6वटा प्रश्नहरू सोधिन्छ भने 4वटा गर्न पर्ने हुन्छ र हरेक प्रश्नले चाहिँ 10 नम्बरको अङ्कभार बोकेको हुन्छ। त्यसै गरी सर्ट एन्सर क्वेसन 10वटा दिएको हुन्छ साथीहरू, 8वटा गर्नुपर्ने हुन्छ। एउटा प्रश्नको चाहिँ 5 नम्बर हुन्छ। त्यसै गरी ग्रुप सीमा हुन्छ हाम्रो भेरी सर्ट एन्सर क्वेसन। यसमा पनि 10वटा प्रश्नहरू सोध्ने गरिन्छ भने 8वटा प्रश्नहरूको उत्तर भने हामीले दिनुपर्ने हुनेछ। एउटा हरेक प्रश्नको 2.5 नम्बर चाहिँ क्यारी गर्छ यसले र 20 भयो, गर्दा 40 र 20 गरेर 100 नम्बरको चाहिँ हाम्रो माइक्रोबायोलोजीको पेपर हुन्छ। अनि माइक्रोबायोलोजीको पेपर रिजेबल्स टु द्याट अफ बोटनी। साथीहरू थाहा भइसक्यो होला। सो अब कुरा गरौँ है त। च्याप्टर वाइज कुरा गर्छौँ हामीले साथीहरू। हामीले 14वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। 12, 13, 14 माइकोलोजी, भाइरोलोजी, प्यारासाइटोलोजी है, यहाँ देख्न सक्नुहुन्छ। सो हामी सुरुबाट नै चर्चा गर्नेछौँ। सो सुरुको च्याप्टर रहेको छ हिस्ट्री एन्ड डेभलपमेन्ट अफ माइक्रोबायोलोजी। सो साथीहरू, यो हिस्ट्री एन्ड डेभलपमेन्ट अफ माइक्रोबायोलोजीबाट क्वेसन पेपरलाई, पहिलाको क्वेसन पेपरहरूलाई हेर्ने हो भने एकदम धेरै प्रश्नहरू स्पोन्टेनियस जेनेरेसनको थियोरीबारे सोधेको छ है। अनि यसलाई डिसअप्रुभ, अब थियोरी अफ अबायोजेनेसिसलाई चाहिँ के कसरी डिसअप्रुभ गर्यो लगायतका कुराहरू चाहिँ यहाँ सोधेको छ। लङ क्वेसनको लागि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट है। सो थियोरी अफ स्पोन्टेनियस जेनेरेसन अथवा अबायोजेनेसिस चाहिँ लङ क्वेसनको लागि इट्स भेरी इम्पोर्टेन्ट। त्यस्तै गरी जर्म थियोरी अफ डिजिज पनि सोध्ने गरेको पाएका छौँ। जर्म थियोरी अफ डिजिज चाहिँ कहिलेकाहीँ 5 मार्क्सको क्वेसनमा भने कहिलेकाहीँ 2.5 मा पनि सोध्ने गरेको पाएका छौँ है। अनि कोच पोस्टुलेट पनि भइहाल्यो, सर्ट क्वेसन अथवा भेरी सर्टमा सोध्ने गरेको छ। कहिलेकाहीँ चाहिँ जर्म थियोरी र कोच पोस्टुलेट मिलाएर लङ क्वेसनमा पनि नसोध्ला भन्न सकिँदैन है। अनि कन्ट्रिब्युसन अफ माइक्रोबायोलोजिस्ट अथवा फिजिसियन, सो यो चाहिँ मेनली सबैभन्दा धेरै सोधेको भनेको चाहिँ लुइस पास्चरको हो साथीहरू है। अनि त्यसै गरी रोबर्ट कोचको बारेमा पनि सोध्ने गरेको पाएका छौँ। एडवर्ड जेनरको पनि सोध्ने गरेको छ। र साथीहरू अहिले चाहिँ केही क्वेसन्सहरू चाहिँ नयाँ आएको हामीले गतको इक्जामहरूमा हामीले देखिसकेका छौँ, बोटनीको पेपरमा, केमिस्ट्रीकोमा। सो मलाई चाहिँ अब लिभेनहुक पनि एकचोटि पढ्नु होला साथीहरू, एन्टन भ्यान लिभेनहुक। सो यसमा पनि चान्स छ है उहाँको कन्ट्रिब्युसन आउनको लागि इक्जाममा। सो यो कन्ट्रिब्युसन आउने भनेको चाहिँ 2.5 मार्क्समा हो एक्चुअली। कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोध्ने गरेको पाएका छौँ। सो अब कुरा गरौँ च्याप्टर 2 द क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ माइक्रो अर्गानिजम्स। यसबाट पनि लङ क्वेसन आउने गरेको हामीले पाएका छौँ साथीहरू है। सो यसबाट चाहिँ क्लासिकल एन्ड मोलिकुलर क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ क्लासिफाई गर भनेर सोध्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ बेसिस के हो त क्लासिफिकेसनको। सो यो बेसिस अफ क्लासिफिकेसन अफ ब्याक्टेरिया चाहिँ एकदम डिटेलमा हेर्नु होला साथीहरू, एकदम हेल्प पर्छ। लङ क्वेसनमा आउने यो प्रश्न हो है। अनि कहिलेकाहीँ चाहिँ टेम्परेचर रिक्वायर्ड फर ग्रोथको आधारमा चाहिँ होइन के कसरी क्लासिफाई भएको छ ब्याक्टेरियाहरू, यस्तो यस्तो प्रश्नहरू सोध्ने गरेको पाएका छौँ। अनि प्रिन्सिपल्स अफ नोमेनक्लेचर अफ ब्याक्टेरिया भनेर चाहिँ 5 मार्क्समा मात्र पनि सोधेको छ भने 3 किङडम र 5 किङडमको बेसिसमा प्रिन्सिपल्स अफ नोमेनक्लेचर अफ ब्याक्टेरिया लेखेर यताउता गर्न चाहिँ 10 नम्बरमा सोध्ने गरेको पाएका छौँ। ट्याक्सोनोमिक र्याङ्क अफ लिभिङ अर्गानिजम 5 नम्बरमा अहिलेसम्म आएको छ साथीहरू है। अनि मैले चाहिँ आकलन गरेको आधारमा डिफ्रेन्स बिट्विनहरू चाहिँ सम्भावना भएको भनेको डिफ्रेन्स बिट्विन ब्याक्टेरिया एन्ड फन्जाई, पछाडि माइकोलोजीमा पनि यो कुरा आउँछ है। अनि प्रोकार्योट्स र युकार्योट्स चाहिँ एकदम भेरी इम्पोर्टेन्ट छ है फ्रम इक्जाम पोइन्ट अफ भ्यू। अब सेकेन्ड च्याप्टरको बारेमा कुरा गरौँ। सेकेन्ड च्याप्टर रहेको छ साथीहरू स्कोप एन्ड एप्लिकेसन अफ माइक्रोबायोलोजी। सो यसमा चाहिँ स्कोपहरू चाहिँ हामीले सम्भवतः 9वटा स्कोपहरू पढ्नुपर्छ क्यारे। माइक्रोबियल बायोटेक, मेडिकल माइक्रोबायो, अनि फुड इन्डस्ट्री, फार्मास्युटिकल, एग्रिकल्चर, यस्तै यस्तै छ है। सो मेनली इक्जाममा सोध्ने गरेको मैले पाएको भनेको माइक्रोबियल बायोटेक्नोलोजीको बारेमा स्कोप के छ, एप्लिकेसन के छ भनेर सोध्ने गरेको छ। अनि अर्को सबैभन्दा धेरै सोधेको भनेको मेडिकल माइक्रोबायोलोजी हो है। अनि फुड इन्डस्ट्री, एग्रिकल्चरहरूमा चाहिँ के कस्तो माइक्रो अर्गानिजम्सहरू रिलेटेड छ भनेर चाहिँ नाम मात्र लेख्ने क्या साथीहरू। सो नेम अफ माइक्रो अर्गानिजम चाहिँ हरेक फिल्डमा रिलेटेड सम्झिनु होला है, नाम मात्रै के माइक्रो अर्गानिजम्सको। सो यो चाहिँ एकदम सोध्ने गरेको चाहिँ मैले पाएँ। सो अब धेरै जसो चाहिँ स्कोप एन्ड एप्लिकेसनबाट चाहिँ 5 मार्क्समा सोध्छ, अनि यो चाहिँ 2.5 मा सोध्ने गरेको मैले पाएकी छु।
सो अब मर्फोलोजीको कुरा गरौँ साथीहरू। मर्फोलोजी अनि ग्रोथ एन्ड फिजियोलोजी अफ ब्याक्टेरिया इज भेरी इम्पोर्टेन्ट फ्रम लङ क्वेसन पोइन्ट अफ भ्यू। मर्फोलोजीको भेरी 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 इम्पोर्टेन्ट भनेको चाहिँ डिफ्रेन्स बिट्विन ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ ब्याक्टेरिया हो साथीहरू। यसमा चाहिँ अझ सेल वलको टपिक चाहिँ एकदमै डिटेलमा पढ्नु होला, किन भन्दा यो छुट्टै पनि फाइभ मार्क्समा पनि सोध्ने गरेको पाएका छौँ होइन। लङ क्वेसन नै सेल वलकै बेसिसमा पनि डिफ्रेन्सिएट गर भनेर पनि सोध्ने गरेको हामीले देखिसकेका छौँ है। सो यो मर्फोलोजी अफ ब्याक्टेरियामा डिफ्रेन्स बिट्विन चाहिँ एकदम मजाले पढ्नु होला साथीहरू। सेल वल, पेप्टिडोग्लाइकन स्ट्रक्चरहरू सबै छ नि, एकदम मजाले पढ्नु होला। अनि पढ्दै फेरि इक्जाम्पल हामीले पढ्न बिर्सिन्छौँ है। सो ग्राम पोजिटिभ ब्याक्टेरियाको अनि ग्राम नेगेटिभ ब्याक्टेरियाको इक्जाम्पल्सहरू के सिर्फ नाम मात्र पनि याद गर्नु होला साथीहरू। अनि पार्ट्सहरूको कुरा गर्ने भने, स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ क्याप्सुल र फ्लाजेलाको चाहिँ स्ट्रक्चर भनेर पनि सोध्ने गरेको पाएका छौँ भने फङ्सन लेख भनेर पनि सोध्ने गरेको पाएका छौँ मेनली है। सो दुईवटा क्याप्सुल र फ्लाजेलाको बारेमा चाहिँ एकदम राम्रोसित डिटेल स्टडी गर्नु होला साथीहरू सर्ट क्वेसनको लागि। अनि स्पोर इन्डोस्पोर बेसिकली यसको स्ट्रक्चर बारे पनि सोध्ने गरेको पाएका छौँ सर्ट क्वेसनमा। अनि डिएनएको स्ट्रक्चर अथवा फङ्सन भनेर पनि सर्ट अथवा 2.5 मार्क्समा चाहिँ सोध्ने गरेको पाएका छौँ। सो दिस इज अल अबाउट द मर्फोलोजी अफ ब्याक्टेरिया। एज आई अलवेज से त्यो सेल वल चाहिँ मजाले पढ्नु होला है साथीहरू। अब ग्रोथ एन्ड फिजियोलोजी अफ ब्याक्टेरियाको बारेमा कुरा गरौँ। सो ग्रोथ एन्ड फिजियोलोजी अफ ब्याक्टेरियाको कुरा गर्ने हो भने चाहिँ ब्याक्टेरियल ग्रोथ कर्भ चाहिँ सोध्ने गरेको पाएका छौँ एकदम धेरै लङ क्वेसन पोइन्ट अफ भ्यूबाट पनि। अनि अझ त्यसभित्र रहेको ल्याग फेज, लग फेज, स्टेसनरी फेजहरूको छुट्टै सर्ट क्वेसनमा अथवा 2.5 मार्क्समा पनि यसको डेफिनेसन भए पनि सोध्ने गरेको चाहिँ हामीले पाएका छौँ। अनि अर्को भनेको फ्याक्टर्स अफेक्टिङ, के अफेक्ट गर्छ त ग्रोथमा होइन ब्याक्टेरियाको, सो फ्याक्टर्सहरू पनि सोध्ने गरेको पाएका छौँ। अनि न्युट्रिसनल टाइप्सको बारेमा लेख्नुहोस् भनेर पनि सोध्ने गरेको पाएका छौँ। अझ न्युट्रिसनल टाइप्समा पनि अझ केमोलिथोट्रोप भनेर कति धेरै पटक सोधेको रहेछ साथीहरू है। अनि अर्को भनेको एक्टिभ र प्यासिभ ट्रान्सपोर्टको चाहिँ डिफ्रेन्स बिट्विन लाग्छ, अहिलेसम्म सोधेको चाहिँ छैन है डिफ्रेन्स बिट्विन लेख भनेर, तर मलाई चाहिँ एक्टिभ र प्यासिभ ट्रान्सपोर्टको डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट लाग्छ साथीहरू। अनि अझ एक्टिभमा पनि सोडियम पोट्यासियम पम्प जुन हामीले क्लास 12मा पढेका थियौँ, सो यो पनि एकदम इम्पोर्टेन्ट छ भने फेसिलिटेटेड डिफ्युजनको बारेमा लेख्नुहोस् भनेर पनि सर्ट क्वेसनमा चाहिँ सोध्ने गरेको पाएका छौँ। सो ग्रोथ एन्ड फिजियोलोजीबाट लङ क्वेसनको लागि ब्याक्टेरियल ग्रोथ कर्भ इम्पोर्टेन्ट, अनि सर्ट क्वेसन्सहरूको लागि चाहिँ यो न्युट्रिसनल टाइप्सहरूको डेफिनेसनहरू है, अनि एक्टिभ एन्ड प्यासिभ ट्रान्सपोर्टको भित्र रहेको डेफिनेसन्सहरू स्पेसली फेसिलिटेटेड डिफ्युजनको बारेमा प्यासिभबाट छ भने चाहिँ एक्टिभबाट एनएके पम्पको बारेमा चाहिँ सोध्ने गरेको पाएका छौँ है त। अब अर्को कुरा गरौँ साथीहरू। सो अर्को रहेको छ आइसोलेसन एन्ड इन्युमेरेसन एन्ड कल्चर अफ ब्याक्टेरिया। यहाँबाट पनि कहिलेकाहीँ लङ क्वेसन सोध्ने गरेको पाएका छौँ। स्पेसली मोस्ट प्रोबेबल नम्बर मेथडको प्रिन्सिपल अथवा प्रोसिजर लेख भनेर पनि सोध्ने गरेको पाएका छौँ है। अनि त्यसको सिग्निफिकेन्स लेख भनेर पनि कहिलेकाहीँ सोध्छ। अनि अर्को भनेको इन्युमरेसन अफ ब्याक्टेरिया, स्पेसली अब हामीले पढ्छौँ नि स्प्लिट प्लेट मेथड, स्ट्रिक्ट प्लेट मेथडहरू। अनि सो इन्युमरेसन चाहिँ धेरै जस्तो स्प्लिट प्लेट मेथडबाट चाहिँ इक्जाममा सोधेको रहेछ है। तर मलाई चाहिँ के लाग्छ भन्दा अहिले फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू त्यस्तो बढी प्रायोरिटीमा राखेको छैन नि त अहिलेको इक्जाम हेऱ्यो भने, किन भन्दा बोटनीमा पनि एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू सोधेन। अब एल्बुको एल्टर्नेरियाहरूको लाइफ साइकल नसोधेर यता टिलिडोफाइट र जिम्नोस्पर्मबाट सोधेको थियो नि त। सो अब चाहिँ इन्युमरेसन अफ ब्याक्टेरियामा स्प्लिट प्लेट मेथड सँगसँगै स्ट्रिक्ट प्लेट मेथड पनि एकचोटि हेर्नु होला साथीहरू। अनि डाइरेक्ट माइक्रोस्कोपिक काउन्ट पनि सरेर भए पनि एकचोटि हेर्नु होला, किन भन्दा आइहाल्यो भने छोड्नुभन्दा पनि एकचोटि सरेर हेर्नुभयो भने केही आइडिया भने चाहिँ अवश्य पनि हजुरहरूले कलेक्ट गर्न सक्नुहुन्छ नि त। सो म यही भन्छु साथीहरू। सो डिफाइन कल्चर मिडियाको डेफिनेसन सिम्पली, अनि यसको टाइप्सहरू के छ यसबारे पनि हेर्नु होला। अनि कल्टिभेसन टेक्निक अफ एनेरोबिक ब्याक्टेरिया, एनेरोबिक ब्याक्टेरिया चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ। ओल्ड इज गोल्ड क्वेसनमा, ओल्ड इज गोल्डमा चाहिँ एकदम रेपिटेडली सोधेको रहेछ है। एनेरोबिक ब्याक्टेरियाको बारेमा हेर्नु होला साथीहरू। अनि अर्को प्रश्न भनेको भेरी छ 2.5 को लागि होइन, कहिलेकाहीँ चाहिँ 5 मार्क्समा सोध्ने प्रश्न भनेको चाहिँ यो म्याक कङ्केगारको बारेमा, अनि इन्डोल टेस्ट, अनि टिएसआइए यो ट्रिपल सुगरवाला टेस्ट, अनि त्यहाँबाट ब्रिड काउन्ट मेथडहरूको बारेमा चाहिँ सिम्पली के 2.5 मा चाहिँ लेख भनेर पनि सोध्ने गरेको रहेछ है। सो अनि यही नै हो साथीहरू यो। अनि डिफ्रेन्स बिट्विन चाहिँ मलाई लागेको एक्जाममा अहिलेसम्म आए पनि नआए पनि डिफ्रेन्स बिट्विन मलाई लागेको भनेको चाहिँ इम्पोर्टेन्ट भनेको यो च्याप्टरबाट सेलेक्टिभ एन्ड डिफ्रेन्सियल मिडिया, फेड ब्याच एन्ड कन्टिन्युस कल्चर, एन्रिच एन्ड एनरिचमेन्ट मिडिया है। सो डिफ्रेन्स बिट्विनको लागि चाहिँ यो इम्पोर्टेन्ट छ है। अनि मैले यहाँ तल के लेखेको भन्दा मलाई चाहिँ के लाग्छ भन्दा यो पालि चाहिँ बायोकेमिकल टेस्ट जुन चाहिँ छ नि सानो क्वेसनहरू, जस्तै अब इन्डोल टेस्ट, टिएसआइए होइन। सो यो चाहिँ अहिलेसम्म सोधिरहेको फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्दा पनि जुन चाहिँ खासै सोधेको छैन युरिएज टेस्टहरू छ साथीहरू है। सो तिनीहरू पनि अहिले आउँछ कि जस्तो लाग्यो बोटनीको र केमिस्ट्रीको पेपर हेर्दाखेरि मलाई है। सो मेटाबोलिजमको कुरा गरौँ साथीहरू। मेटाबोलिजमबाट पनि लङ क्वेसन सोध्ने गरेको हामीले पाएका छौँ। अब हामीलाई थाहा छ साथीहरू, हामीले क्लास 12मा के पढ्यौँ, हामीले ग्लाइकोलाइसिस र टिसिए साइकल पढ्यौँ है। सो ग्लाइकोलाइसिस र टिसिए साइकल त हामीले एकचोटि
रिभाइज गर्यो भने हामीलाई पक्कै पनि सहज होला पढ्नको लागि। तर नयाँ भनेको हाम्रो लागि के छ भन्दा एचएमपी पाथवे छ, अर्थात् पेन्टोज फस्फेट पाथवे छ। सो योबाट पनि एकदम सोधेको मैले पाएकी छु है। अनि इएमपी पाथवेबाट पनि एकदम सोध्दो रहेछ साथीहरू, यसको सिग्निफिकेन्स पनि लेख भन्दो रहेछ। अनि टिसिए साइकल, क्रेब्स साइकल, त्यही टिसिए र क्रेब्स साइकल भनेको एउटै भयो साथीहरू। अनि ग्लाइकोलाइसिस त भइहाल्यो होइन, हाम्रो 12मा पनि पढेको। अनि ल्याक्टिक एसिड फर्मेन्टेसन पाथवे भनेर 5 मार्क्समा पनि सोधेको मैले पाएँ है। अनि कहिलेकाहीँ एकपटक चाहिँ एउटा क्वेसनलाई एड गरेर 12 क्वेसन राखेर 10 मार्क्समा पनि सोधेको रहेछ साथीहरू। सो यसबाट चाहिँ इएमपी पाथवे एकदम राम्रो से हेर्नु होला है। अनि डिफ्रेन्स बिट्विन भनेको साथीहरू क्याटाबोलिजम र एनाबोलिजम, एउटा भनेको ब्रेकडाउन प्रोसेस भयो, एउटा भनेको बिल्डिङ अप प्रोसेस भयो। यसको बारेमा डिफ्रेन्स बिट्विन चाहिँ 2.5 मा अथवा कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोधेको रहेछ। सो यो चाहिँ सजिलो पनि छ, हेरेर जानु होला है त। अब माइक्रोबियल जेनेटिक्सको कुरा गरौँ, यसबाट पनि लङ क्वेसन सोध्ने गरेको हामीले पाएका छौँ। माइक्रोबियल जेनेटिक्सबाट कन्जुगेसन प्रोसेस, यो चाहिँ एचएफआर होस् अर्को होस्, लगभग सबै क्वेसन चाहिँ फ्रिक्वेन्टली सोधेको रहेछ है साथीहरू। एउटा पर्टिकुलरली यो र यो बिचको कन्जुगेसन भन्दा पनि हैन। सो सबै सोधेको रहेछ अहिलेसम्म चाहिँ। अनि ब्याक्टेरियल ट्रान्सक्रिप्सनको चाहिँ प्रोसेसहरू के छ, अनि त्यसको इम्पोर्टेन्स पनि इम्पोर्टेन्ट रहेछ साथीहरू। अनि डिकम्बिनेसनको सिम्पली डेफिनेसन, अनि त्यहाँबाट जिन ट्रान्सफरको प्रोसेसको बारेमा एक्सप्लेन गर्न भनेर पनि यो 3टा क्वेसन चाहिँ एकदम रिपिटेडली सोधेको रहेछ लङ क्वेसनमा है। अब कुरा गरौँ डेफिनेसन भनेर चाहिँ के सोध्न सक्छ त। सो डेफिनेसन भनेर चाहिँ सोद्धा जेनेटिक कोडको डेफिनेसन लेख्नुहोस्, अनि म्युटेसन भनेको के हो लेख्नुहोस्, रिकम्बिनेसनको डेफिनेसन लेख्नुहोस्, म्युटेसन भित्रको पनि टाइप्सहरू साथीहरू, साइलेन्ट म्युटेसनको डेफिनेसन, अनि मिसेन्स म्युटेसन भनेको के हो लेख्नुहोस् भनेर पनि सोधेको रहेछ। अनि प्लाज्मिडको फङ्सन लेख्नुहोस् भनेर पनि सोधेको रहेछ है। अनि आर फ्याक्टरको डेफिनेसन दिनुहोस् भनेर पनि सोधेको रहेछ। अनि यसै गरी अर्को सोध्ने भनेको चाहिँ 2.5 अथवा 2.5 मार्क्समा सोध्ने प्रश्न भनेको चाहिँ एमआरएनएको फङ्सन के हो, टिआरएनए के हो र आरआरएनए के हो भन्ने प्रश्न पनि साथीहरू मैले सोध्ने गरेको पाएँ। यसै गरी कुरा गरौँ माइक्रोस्कोपीबाट टाइप्स अफ स्टेनिङ एकदम भेरी इम्पोर्टेन्ट होइन, त्यसको प्रिन्सिपल के छ, मेथड के छ सोधेको रहेछ। र स्टेनिङमा पनि ग्राम स्टेनिङ प्रोसिड्योर इज द मोस्ट इम्पोर्टेन्ट वान है साथीहरू। अनि नेगेटिभ स्टेनिङ हाउ इज इट डन 2.5 को लागि अथवा 5 को लागि पनि सोधेको रहेछ। अनि एसिड फास्ट स्टेनिङको बारेमा लेख्नुहोस् भनेर चाहिँ 2.5 मा सोधेको रहेछ साथीहरू। सो यो पनि एकचोटि साह्रो र स्टेनिङ सजिलो पनि छ जस्तो लाग्छ मलाई चाहिँ, यसको डेफिनेसनहरू अनि यता के कसरी गरिदो रहेछ त होइन। यो त अब घोक्ने कुरा भएन, साह्रो र एकचोटि हेरेर जानु होला है। ल्याबमा गर्नु भइसकेको छ भने अझ झन् सजिलो भयो साथीहरू। अब एसेप्टिक टेक्निक एन्ड ल्याब प्रिकसन भनेर चाहिँ 5 मार्क्समा सोध्ने गरेको रहेछ, ल्याबमा के प्रिकसन्सहरू अप्नाउने हो अनि एसेप्टिक टेक्निक्सहरू बारे। अनि अर्को भनेको साथीहरू फेज कन्ट्रास्ट माइक्रोस्कोप चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो अरू भन्दा, यसको चाहिँ प्रिन्सिपल पनि सोधेको रहेछ, एप्लिकेसन युज पनि सोधेको मैले पाएँ है। अनि अर्को भनेको अरू माइक्रोस्कोपहरूको सिम्पली युजहरू के छ भन्दा चाहिँ लाइक 2 लाइन एन्सर हुन्छ नि, यस्तो चाहिँ सोधेको रहेछ। अनि रिजल्भिङ पावर र म्याग्निफिकेसनको डेफिनेसन चाहिँ आई थिङ्क इट्स इम्पोर्टेन्ट है। अनि अर्को भनेको टेक्निक इन कन्ट्रोल अफ माइक्रो अर्गानिजम। सो यसमा चाहिँ प्रिन्सिपल एन्ड युज अफ अटोक्लेभिङ र इरिडाइजेसन चाहिँ एकदमै फ्रिक्वेन्टली सोधेको रहेछ साथीहरू। अनि प्रिन्सिपल अफ स्टेरिलाइजेसन, अझ फिजिकल मेथड चाहिँ 2टा एक्सप्लेन गर अथवा केमिकल मेथड्सहरू चाहिँ 2टा एक्सप्लेन गर भनेर सोधेको मैले पाएँ। अनि अर्को भनेको साथीहरू फ्रम 2.5 पोइन्ट अफ भ्यू एन्टिबायोटिक्सको डेफिनेसन। अनि अहिले 2074 मा होला साथीहरू, परह्याप्स आई गेस नस्कोमियल इन्फेक्सनको बारेमा चाहिँ सोधेको रहेछ। अनि डिसइन्फेक्सन भनेको के हो भनेर पनि 2.5 मा चाहिँ डिफ्रेन्स बिट्विन 5 मार्क्समा डिफ्रेन्स बिट्विन डिसइन्फेक्सन एन्ड स्टेरिलाइजेसन भनेर पनि एकपटक सोधेको रहेछ। सो यसको चाहिँ सिम्पली डेफिनेसन मात्रै हेरेर जानु होला। अनि अर्को भनेको चाहिँ यो टेम्परेचरको कुरा, सो हाई एन्ड लो टेम्परेचर स्टेरिलाइजेसन बारे, अनि यो मोइस्ट हिट चाहिँ किन बेटर हुन्छ त ड्राई हिट भन्दा भन्ने यो प्रश्नहरू पनि 2.5 मार्क्समा चाहिँ सोधेको रहेछ। 2.5 अनि कहिलेकाहीँ चाहिँ 5 मा पनि एउटा 12 क्वेसन राखेर चाहिँ सोधेको रहेछ साथीहरू। सो यो चाहिँ एकपटक हेरेर जानु होला। नाउ द नेक्स्ट वान इज होस्ट प्यारासाइट इन्टरेक्सन। सो यो च्याप्टर 10 आई गेस च्याप्टर 11 मा छ हाम्रो होस्ट प्यारासाइट इन्टरेक्सन। यसमा चाहिँ नर्मल फ्लोरा को रोल हाम्रो ह्युमन बडीमा के छ यो सोधेको रहेछ एकदम रेपिटेडली है। अनि यसमा चाहिँ अझ नर्मल फ्लोरामा पनि स्किन इज द मोस्ट इम्पोर्टेन्ट वान, स्किनको चाहिँ एकदमै धेरै सोधेको रहेछ। अनि स्किन पछि सोधेको भनेको चाहिँ इन्टेस्टाइनल ट्र्याक्ट है। सो यो प्रश्न पनि एकदम धेरै रिपिटेडली सोधेको रहेछ। अनि अझ नर्मल फ्लोरालाई हल्का इन्डिरेक्ट वेमा चाहिँ बेनिफिसियल र हार्मफुल इफेक्ट्सहरू के छ नर्मल फ्लोरा अफ ह्युमन बडीमा भनेर पनि सोधेको पाएँ। अनि अर्को भनेको 2.5 मार्क्सको पोइन्ट अफ भ्यूबाट चाहिँ द कन्सेप्ट अफ होस्ट प्यारासाइट रिलेसनसिप, सिम्बायोसिस भनेको के हो, म्युचुअलिजम भनेको के हो,
सो इकोलोजिकल इन्टरेक्सन्सहरू जुन हामीले पढेका थियौँ बोटनीमा पनि, सो यो चाहिँ 2.5 मार्क्समा चाहिँ सोध्ने गरेको रहेछ। अनि अर्को भनेको डिफ्रेन्स बिट्विन प्यासिभ र एक्टिभ इम्युनिटी के छ, डिफ्रेन्स बिट्विन के हो होइन, स्पेसिफिक एन्ड नन स्पेसिफिक इम्युनिटीको डिफ्रेन्स बिट्विन के हो। सायद यो चाहिँ अहिलेसम्म सोधेको छैन साथीहरू, स्पेसिफिक एन्ड नन स्पेसिफिक इम्युनिटीको डिफ्रेन्स बिट्विन, तर आई गेस यो चाहिँ इम्पोर्टेन्ट छ। अनि अर्को भनेको डिस्क्राइब ह्युमरल इम्युन रेस्पोन्स भनेर चाहिँ 2075 मा यो क्वेसन सोधेको रहेछ। इट्स अ न्यू क्वेसन फर अस, सो यो पनि एकचोटि हेरेर जानु होला। एन्ड द नेक्स्ट वान इज अब युनिट 12, 13 र 14 को मैले कम्बाइन्ड लेखेको छु यहाँ, भाइरोलोजी, प्यारासाइटोलोजी एन्ड माइकोलोजी। सो भाइरल क्लासिफिकेसन बाल्टिमोरले चाहिँ के कसरी क्लासिफाई गरे होइन, अब त्यो न्युक्लिक एसिडको बेसिसमा छ नि क्लासिफिकेसन, सो त्यो बारे चाहिँ एकदम धेरै सोधेको रहेछ। अनि अर्को भनेको ल्याब मेथड अफ कल्टिभेसन एन्ड इन्युमरेसन अफ भाइरस। सो कल्टिभेसनमा पनि अझ त्यो एग इन्युकुलेसनवाला त्यो चिकन एम्ब्रोयोवाला क्वेसन, अनि इन्युमरेसनमा चाहिँ प्लेक एसे र हेमाटोग्लुटिन टेस्ट चाहिँ एकदम धेरै रिपिटेडली सोधेको रहेछ। तर सिन्स अब कोभिड पेन्डेमिक भर्खर भएको भएर चाहिँ आई गेस क्वान्टिटेटिभ पिसिआर पनि इम्पोर्टेन्ट छ एकदम। क्वान्टिटेटिभ पिसिआरबारे चाहिँ अहिले हेरेर जानु होला, किन नयाँ क्वेसन पनि भयो दिनको लागि, प्लस अब अहिले रेलिभेन्ट टपिक पनि भयो। सो अनि अर्को भनेको स्ट्रक्चर एन्ड क्यारेक्टरिस्टिक्सहरू भाइरल डिजिजहरूको होइन, सो यो क्वेसन पनि रहेछ। अनि भाइरस इट्सेल्फकै स्ट्रक्चरको बारेमा, स्ट्रक्चरको एउटा फिगर गराउने अनि त्यहाँबाट क्यारेक्टरिस्टिक्सहरू लेख्ने भनेर सिम्पली 5 मार्क्समा अथवा 2.5 मार्क्समा पनि सोध्ने गरेको रहेछ। अर्को भनेको साथीहरू भाइरल डिजिजको बारेमा सर्टमा लेख्नुहोस् भनेर 2.5 मार्क्समा सोध्ने गरेको रहेछ, अथवा चाहिँ दुइटै भाइरल डिजिजको बारेमा लेख्नुहोस् भनेर 5 मार्क्समा सोध्ने गरेको रहेछ। अनि अर्को साथीहरू यो आरएनए र डिएनए भाइरसको सिर्फ इक्जाम्पल, सिर्फ नाम मात्रै आरएनए भाइरस भनेको के हो, डिएनए भाइरस भनेको के हो, यो पनि सोध्ने गरेको रहेछ। अर्को भनेको प्यारासाइटोलोजीबाट मर्फोलोजी, प्याथोजेनेसिस एन्ड ल्याब डायग्नोसिस अफ इन्टामोइबा हिस्टोलिटिका, यो चाहिँ एकदम धेरै सोधेको रहेछ। इन्टामोइबा हिस्टोलिटिकाको चाहिँ लाइफ साइकल चाहिँ एकदम सोधेको रहेछ। अर्को भनेको जियार्डिया ल्याम्लिया, सो यसको चाहिँ स्ट्रक्चरबारे सोधेको रहेछ। यो दुईवटा भनेको साथीहरू इन्टेस्टाइनल प्यारासाइटहरू हो है। अब अर्को प्रश्न छ, अनि अर्को भनेको इक्जाम्पल लेख्नुहोस् भनेर सिम्पली 2.5 मार्क्समा चाहिँ इक्जाम्पल लेख्नुहोस्, इन्टेस्टाइनल प्यारासाइटहरूको इक्जाम्पल लेख्नुहोस्, नेमाटोड्सहरूको इक्जाम्पल लेख्नुहोस्, हेल्मिन्ट्सहरूको इक्जाम्पल लेख्नुहोस् दुईवटा होइन, प्रोटोजा प्यारासाइटहरूको चाहिँ इक्जाम्पल लेख्नुहोस् भनेर सिम्पली नाम मात्रै सोधेको रहेछ ब्याक्टेरिया प्यारासाइटहरूको 2.5 मार्क्समा। अनि अर्को भनेको टेक्निक्स अफ डिटेक्सन एन्ड इन्युमरेसन अफ हेल्मिन्ट अथवा इन्टेस्टाइनल प्यारासाइट, यसको डिटेक्सनको टेक्निक्स के छ, इन्युमरेसनको के छ भनेर चाहिँ सोधेको रहेछ। साथीहरू यो भाइरोलोजी, प्यारासाइटोलोजी र माइकोलोजीबाट चाहिँ एउटा लङ क्वेसन चाहिँ पढ्ने गरेको हामीले पाएका छौँ होइन, लाइफ साइकल अथवा यस्तै चाहिँ आउने गरेको पाएका छौँ, कहिलेकाहीँ चाहिँ आउँदैन, तर बेसिकली यहाँबाट लङ क्वेसन चाहिँ आउँछ है। अब अर्को रहेको छ माइकोलोजी, माइकोलोजी द स्टडी अफ फङ्गाई, अनि यसबाट चाहिँ स्टेनिङ अफ फङ्गाई चाहिँ एकदम सोधेको रहेछ 5 मार्क्समा। अनि कल्चर टेक्निक्सहरू के छ फङ्गाईको, अनि आइडेन्टिफाई कसरी गर्न सकिन्छ हामीले फङ्गाईलाई होइन, अनि इन्युमरेसन अफ फङ्गाई, अनि यो चाहिँ सोधेको रहेछ। अनि अहिले लेटेस्ट सोधेको क्वेसन भनेको चाहिँ आइसोलेसन अफ फङ्गाई पनि सोधेको रहेछ। सो यसमा चाहिँ साथीहरू अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मेडिकल क्लासिफिकेसन अफ फङ्गाई, इक्जाम्पल सहित मेडिकल हाउ द फङ्गाई इज क्लासिफाइड मेडिकल्ली, सो यसको लेख्नुहोस्, चार्ट गराउनुहोस् भनेर पनि सोधेको रहेछ, फ्लो चार्ट मात्रै पनि, अनि यसको डिस्क्राइब गर्नु भनेर पनि सोधेको रहेछ विथ इक्जाम्पल्स है। सो मेडिकल क्लासिफिकेसन अफ फङ्गाईको इक्जाम्पल मात्र पनि 2.5 मा सोधेको रहेछ। सो यो चाहिँ भेरी इम्पोर्टेन्ट लाग्यो मलाई यो च्याप्टरबाट। अर्को भनेको साथीहरू सोध्न सक्ने प्रोबेबिलिटी बोकेको भनेको इस्ट एन्ड मोल्डको डिफ्रेन्स बिट्विन, अनि फङ्गाई र ब्याक्टेरियाको डिफ्रेन्स बिट्विन। एज ए सेड ब्याक्टेरियाको र फङ्गाईको मैले अगाडिको च्याप्टरमा पनि भनिसकेको थिएँ होइन, सो यो चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो मलाई। सो साथीहरू दिस इज अल, एक्जाम राम्रोसँग गर्नु होला। विश यु अल